साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीबाट भिडियो कसरी शेयर गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको टिकटक आइडीबाट भिडियो शेयर गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नु होला, सिक्नको लागि यो भिडियो स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोन रहेको टिकटक आइडीबाट भिडियो कसरी शेयर गर्ने। ल साथीहरु लागौ भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको टिकटक आइडीबाट भिडियो शेयर गर्नको लागि के गर्नु होला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नु होला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डअप पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नु होला, टिकटक आइडीबाट भिडियो शेयर गर्नको लागि साथीहरु तपाईले यहाँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नु होला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि के गर्नु होला, आफ्नो टिकटक आइडीबाट भिडियो शेयर गर्नको लागि साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीमा अपलोड गरेको भिडियो कुन शेयर गर्नको लागि चाहनुहुन्छ त्यो भिडियोको माथि क्लिक गर्नु होला। साथीहरु म चाहिँ आफ्नो यो भिडियोको माथि क्लिक गरिरहेछु, तपाईले पनि आफ्नो भिडियोको माथि क्लिक गर्नु होला। भिडियोको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि त्यो भिडियो चाहिँ प्ले भइहाल्छ। प्ले भइसकेपछि के गर्नु होला, त्यो भिडियोलाई शेयर गर्नको लागि साथीहरु तपाईले यहाँ चाहिँ 3 डटको अप्सन छ नि, यहाँ चाहिँ 3 डटको अप्सनमा क्लिक गर्नु होला। 3 डटको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ साथीहरुको टिकटक आइडीहरु आइदिन्छ। साथीहरु तपाईले पनि आफ्नो जुन पनि साथीको टिकटक आइडीमा भिडियो शेयर गर्नको लागि चाहनुहुन्छ नि, त्यो साथीको टिकटक आइडीको माथि क्लिक गर्नु होला। म चाहिँ क्लिक गरिरहेछु, तपाईले पनि क्लिक गर्नु होला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ सेन्ड भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नु होला, शेयर गर्नको लागि यहाँ चाहिँ सेन्ड भन्ने अप्सनमा क्लिक गर्नु होला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडी तपाईहरुको साथीको मोबाइलमा शेयर भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीबाट भिडियो शेयर गर्न सक्नुहुन्छ। भिडियो शेयर गरिसकेपछि के गर्नु होला, आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक जानु होला। अब साथीहरु म पनि गएको छु आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईले भिडियो नि आफ्नो मोबाइल फोन रहेको टिकटक आइडीबाट भिडियोहरु शेयर गर्नको लागि सिकेको होला। साथीहरु तपाईले भिडियो नि आफ्नो मोबाइल फोन रहेको टिकटक आइडीबाट भिडियोहरु शेयर गर्नको लागि सिक्नु भएको छ भने जानु होला। अनि तपाईले यसमा मेरो युट्युब च्यानलमा नि आउँदै हुन्छ भने तपाईले के गर्नु होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला, अनि भिडियोलाई पनि लाइक गरिदिनु होला, अनि भेल बटन साथमा पनि शेयर गर्नु होला। ल साथीहरु आज पनि यति नै, बाइ।